हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। तपाईलाई स्वागत छ मेरो अर्को भिडियोमा र आजको यस भिडियोमा तपाईलाई केही यस्तो प्रकारको एडिटिङ सिकाउने छु जुन चाहिँ तपाईले स्क्रिनमा हेर्दै हुनुहुन्छ। सो फ्रेन्ड्स, यो भिडियोमा चाहिँ तपाईले चाहिँ आफ्नो कलर यानी कि लुगाको कलर चाहिँ विभिन्न कलरमा चेन्ज गर्न सक्नुहुनेछ मात्र एउटा एप्लिकेसनबाट। सो फ्रेन्ड्स, भिडियोलाई स्किप नगरिकन हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकनलाई दबाइदिनु होला। सो फ्रेन्ड्स, लेट्स स्टार्ट द भिडियो विथ सट इन्ट्रो। You're a superhero. सो वेल फ्रेन्ड्स, हामी आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौँ र हाम्रो चाहिने एप्लिकेसन रहेको छ लाइट मोसन। र यो एप्लिकेसनलाई कसरी डाउनलोड गर्ने त्यसको लिङ्क मैले भिडियोको डेस्क्रिप्सनमा दिइरहेको हुन्छु। सो फ्रेन्ड्स, यो एप्लिकेसनलाई मैले ओपन गरेँ। यो एप्लिकेसन ओपन गरिसकेपछि तपाईलाई केही यस्तो खालको एभिडेन्स हेर्न सक्नुहुनेछ। तर तपाईको एलाइट मोसनमा चाहिँ वाटरमार्क हुने सम्भावना हुन्छ। सो त्यही भएर एलाइट मोसनलाई चाहिँ तपाईँ क्रोम ब्राउजरबाट डाउनलोड गर्नुहोस् अथवा मलाई कमेन्टमा भन्नुहोस्, म तपाईलाई लिङ्क पठाइदिन्छु कसरी डाउनलोड गर्ने। सो प्लसको आइकन तल हेर्न सक्नुहुन्छ साथी हो, तपाईँ त्यसमा एकचोटि क्लिक गर्नुहोस्। प्लसको आइकनमा क्लिक गरिसकेपछि तपाईले आफ्नो प्रोजेक्ट अनुसार या तपाईले युट्युबको भिडियो बनाउँदै हुनुहुन्छ भने 16:9, टिकटकको भिडियो बनाउँदै हुनुहुन्छ भने 9:16 त्यसरी नै चुज गर्नु होला। जस्तो कि मैले टिकटकको भिडियो बनाउँदैछु अहिले, जुनको रेसियो रहेको छ 9:16। त्यसपछि हामीले चाहिँ यहाँ तल क्रिएट प्रोजेक्टमा एकचोटि क्लिक गर्नुहोस्। सो वेल फ्रेन्ड्स, क्रिएट प्रोजेक्टमा क्लिक गरिसकेपछि फेरि यस्तो खालको एभिडेन्स चाहिँ हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ तपाईँले। र तपाईँले चाहिँ यहाँ प्लसको आइकन हेर्न सक्नुहुनेछ, त्यसमा एकचोटि क्लिक गर्नु होला। सो वेल फ्रेन्ड्स, प्लसको आइकन क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँ विभिन्न खालको अप्सनहरू देख्छ। तर तपाईहरूले चाहिँ भिडियो इम्पोर्ट गर्नको लागि तपाईले चाहिँ यहाँ मिडियाको अप्सन हेर्न सक्नुहुनेछ साथी हो, त्यसमा एकचोटि क्लिक गर्नुहोस् र आफ्नो मनपर्ने भिडियो सेलेक्ट गर्नुहोस्। जस्तो कि मैले यो भिडियो सेलेक्ट गरेर तपाईँलाई देखाउनेछु एडिटिङ गरेर। सो फ्रेन्ड्स, मैले चाहिँ यो भिडियो सेलेक्ट गरेछु एडिटिङको लागि, तपाईँलाई म चाहिँ प्ले गरेर देखाइदिन्छु। सो भिडियो चाहिँ फाइनली इम्पोर्ट भइसकेको छ। यहाँ चाहिँ तपाईँलाई म चाहिँ साउन्ड अलिक भोल्युम डाउन गरेर तपाईलाई सुनाउने छु, जस्तो कि कपिराइट नआओस् भन्नेले। सो यहाँ चाहिँ केही यस्तो प्रकारले भिडियो आएको छ। अब चाहिँ हेर्नुहोस्, यो भिडियोको पुरै कलर तपाईँ हेर्न सक्नुहुन्छ, एउटै ड्रेसमा छ। अब यसको चाहिँ मैले चाहिँ मल्टिपल ड्रेस, यो यानी कि यसको ड्रेसलाई चाहिँ मल्टिपल कलरमा हाल्न सक्छु। तपाईले आफ्नो इच्छा अनुसार यो ड्रेसको कलर चेन्ज गर्न सक्नुहुनेछ। सो ड्रेसको कलर चेन्ज गर्नको लागि साथीहरु तपाईलाई चाहिँ यहाँ चाहिँ आफ्नो भिडियोमा यसरी क्लिक गर्नु होला। जस्तो कि मैले माथि हेर्नुहोस्, यो माथि यसरी भिडियोमा क्लिक गर्नुहोस्। यहाँ माथि जुन तपाईँ डिस्प्लेमा हेर्दै हुनुहुन्छ त्यसमा एकचोटि यसरी थिच्नुहोस् भिडियोमा। त्यसपछि विभिन्न अप्सनहरू तपाईले हेर्न सक्नुहुनेछ। जस्ट तपाईले केही नगर्नुहोस्, मलाई फलो गर्नुहोस्। तल हेर्नुहोस्, तपाईले इफेक्टको अप्सन हेर्न सक्नुहुनेछ, त्यसमा एकचोटि क्लिक गर्नुहोस् र हजुरहरूले चाहिँ एड इफेक्टको अप्सन हेर्न सक्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोस्। एड इफेक्टमा क्लिक गरिसकेपछि त्यसपछि हामीले चाहिँ विभिन्न अप्सन हुन्छ। तर यहाँ चाहिँ रिप्लेस कलर मेरो आइरहेको छ, तपाईहरुको आउन सक्दैन। त्यही भएर तपाईले चाहिँ यहाँ सर्चमा गएर हैन, त्यसपछि तपाईले चाहिँ यहाँ REPLAC रिप्लेस कलर भनेर सर्च गर्नु होला। सो जस्तो कि मेरो यहाँ चाहिँ अलरेडी पहिलादेखि नै आइरहेको थियो रिप्लेस कलर भनेर। सो हेर्नुहोस्, रिप्लेस कलर भनेर सर्च गर्नुहोस् यो अप्सनमा। त्यसपछि स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला तल, र स्ट्यान्डर्ड सेटिङमा क्लिक गरिसकेपछि तपाईको भिडियो चाहिँ अब चाहिँ आउँछ। अब हेर्नुहोस्, तल मेन काम यहाँ रहेको छ हाम्रो। यहाँ हेर्नुहोस्, सबभन्दा सुरुमा हेर्नुहोस् रिप्लेस कलर लेखिरहेछ नि, यहाँ यो हेर्नुहोस्, यो रिप्लेस कलर रातो कलर जुन छ नि त्यसमा एकचोटि यसरी क्लिक गर्नुहोस्। र यो हेर्नुहोस् पेन्सिलको जस्तो आइकन छ नि, यसलाई क्लिक गरेर तपाईले कहाँको कलर चेन्ज गर्न चाहनुहुन्छ, जस्तो कि पछाडिको ब्याकग्राउन्डको कि यो लुगाको कि यो सेतो लुगाको कि। जस्तो मैले चाहिँ यो लुगाको, यो जुन लुगा रहेको छ यसलाई चाहिँ चेन्ज गर्न चाहन्छु। सो यसलाई कसरी ट्याप गर्नुहोस् र तल हेर्नुहोस्, अब न्यू कलर लेखिरहेको छ नि तल, यहाँ न्यू कलर, त्यसमा एकचोटि यसरी क्लिक गर्नुहोस् र तपाईले आफ्नो नयाँ कलर चाहिँ कुन राख्न चाहनुहुन्छ। जस्तो कि मैले एउटा ब्ल्याक कलरलाई सेलेक्ट गरेँ। सो ब्ल्याक कलरलाई राखिसके यसलाई अब त मिलाउनु पर्छ। मिलाउनलाई के गर्नुपर्छ भन्नाले यसरी हल्का तल स्लाइड गर्नुहोस् र थ्रेसहोल्डलाई चाहिँ यसरी आफ्नै हिसाबले चाहिँ यसरी मिलाउनुहोस्, ताकि तपाईको भिडियो चाहिँ राम्रो देखियोस्, कलर चाहिँ मजाले एडजस्ट होस्। यसरी नै तपाईले कलरलाई एडजस्ट गर्नु होला। जस्तो कि मैले चाहिँ यहाँ सो समथिङ 55 सम्म राखेँ। अब त तल फिदर रहेको छ, फिदरलाई चाहिँ अलिक कमै गरिदिनुहोस्। सो यसलाई चाहिँ कमै गरिदिनुहोस् अलिक, त्यसपछि तपाईको भिडियो चाहिँ राम्रो बन्छ। सो यतिसम्मको चाहिँ फिदर राखेँ।
अब त्यसपछि अल्फालाई जतिको त्यति राख्नु होला। अब चाहिँ फेरि हेर्नुस् यहाँ चाहिँ कलर चेन्ज भइसक्यो यो ड्रेसको पुरै भिडियोमा हेर्नुस् पुरै ब्ल्याक चाहिँ स्मुथ भइरहेको छ। अब चाहिँ यहाँ तपाईले विभिन्न कलर हाल्न सक्नुहुन्छ जस्तो कि यहाँ चाहिँ फेरि त्यही न्यू कलरमा गएर ग्रीन हाल्न सक्नुहुनेछ, पिंक हाल्न सक्नुहुनेछ, येलो हाल्न सक्नुहुनेछ। सो फ्रेन्ड्स यहाँ चाहिँ तपाईले चाहेको कलर छैन भने पनि अप्सन छ। कुन अप्सन? त्यो अप्सन भनेको यो हो हेर्नुस् यहाँ यसरी। अब चाहिँ यहाँ चाहिँ तपाईलाई कुन कलर चाहियो जुनसुकै कलर तपाई हेर्न सक्नुहुन्छ, जुनसुकै कलर हेर्नुस् यहाँ जस्तो कि यो क्रीम कलर रहेको छ, येलो कलर रहेको छ, यहाँ चाहिँ ग्रीन नेक्स्ट ग्रीन यो टाइपको ग्रीन मैले सेलेक्ट गर्दै छु। त्यसपछि माथि चाहिँ राइटको अप्सनमा क्लिक गर्नु होला। हेर्नुस् अब तपाईको ड्रेसको कलर चाहिँ यस्तो भइहाल्छ। तपाईलाई कुन कलर चाहिन्छ सबै खालको कलर यहाँ चाहिँ तपाईले यो एप्लिकेसनमा भेट्न सक्नुहुन्छ। सो यो एप्लिकेसनमा वाटरमार्क पनि छैन। यदि तपाई प्ले स्टोरबाट डाउनलोड गर्नुहुन्छ त भने तपाईले त्यहाँ वाटरमार्क भेट्नु सक्नुहुनेछ। सो मैले तपाईले मलाई कमेन्टमा भन्नुस् कि लिंक भनेर म तपाईलाई इन्स्टाग्राममा चाहिँ त्यसको लिंक पठाइदिन्छु। यहाँ चाहिँ पठाउन मिल्दैन लिंक। सो मलाई इन्स्टाग्राममा फलो गर्नुस्, म तपाईलाई इन्स्टाग्राममा चाहिँ लिंक पठाइदिन्छु यो एप्लिकेसनलाई बिना वाटरमार्क कसरी डाउनलोड गर्ने। सो फ्रेन्ड्स यतिसम्म चाहिँ भइसक्यो हैन। अब चाहिँ कुरा रह्यो यसलाई मिलाउन पनि तपाईले सिकिसक्नु भयो होला। अब चाहिँ तपाईले सेभ कसरी गर्ने त्यो कुरा चाहिँ रह्यो। अब चाहिँ यसमा यो एरोमा यसरी क्लिक गर्नु होला हैन। अब त्यसपछि फेरि ब्याक गर्नु होला। अब ब्याक गरिसकेपछि तपाईको प्रोजेक्ट चाहिँ यस्तो हुन्छ र माथिको एरोको अप्सन हेर्न सक्नुहुनेछ। यो एरोको अप्सनमा यसरी क्लिक गरेर तपाईले तल चाहिँ जस्ट एक्सपोर्टमा क्लिक गरिसकेपछि तपाईको भिडियो चाहिँ त्यसपछि रेडी टु एक्सपोर्ट हुन्छ र केही सेकेन्ड पछि जस्ट तपाईको भिडियो चाहिँ एक्सपोर्ट हुन्छ। सो फ्रेन्ड्स आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नु होला र यदि तपाईलाई यो एप्लिकेसनको बिना वाटरमार्क चाहियो भने मलाई इन्स्टाग्राममा फलो गरेर लिंक भनेर कमेन्ट गर्नुस्। म तपाईलाई यसको एप्लिकेसनको मूल भर्जनको लिंक पठाइदिन्छु। सो फ्रेन्ड्स थ्यांक्स फर वाचिङ द भिडियो। सी यू इन द नेक्स्ट भिडियो।